हेलो गाइज, गुड मर्निङ, नमस्ते। स्वागत गर्न चाहन्छु अर्को नयाँ ब्रान्डी न्यू ब्लगमा। आज चाहिँ हामी विशेष गरी रमाइलोको दिन छ, अब हामी घुम्नलाई जाँदैछौँ। जहाँ जाँदैछौँ भयङ्कर रमाइलो ठाउँ जाँदैछौँ, त्यो अगाडि भिडियोमा म देखाउनेछु हजुरहरूलाई। त यदि चाहिँ मेरो च्यानलमा हजुरहरू भर्खरै आउनु भएको छ, नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु नभुल्नुहोला, साथीभाइसँग सेयर गरिदिनुहोस् र सल्लाह सुझावको लागि त्यहाँदेखि कमेन्ट चाहिँ गरिदिन जरुरी हुन्छ। त एउटा नेपाली केटो रोमानियामा चाहिने केरीमा सङ्घर्ष गरिरहेछ, दुःख गरिरहेछ, थोरै सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। त अब हामी भिडियोलाई सुरु गर्छौँ र अब हामी जाने हो वकिङ थ्रु समवेयर, जहाँ चाहिँ हामीलाई आज डेस्टिनेसन छ त्यसको बारेमा अगाडि भिडियोमा भन्दै जानेछु। त लेट्स गो। त आज हामी चाहिँ अब हल्का छुट्टीको दिन भनेर चाहिँ बाहिर निस्किरहेको छ घुम्नलाई। म यो बिचमा हजुरहरूलाई के भन्न चाहन्छु भने, मैले चाहिँ रोमानिया आउनुभन्दा अगाडि चाहिँ धेरै चिजहरूको बारेमा चाहिँ मैले विभिन्न सोसियल मिडियामा जानकारी कलेक्ट गर्ने कोसिस गरेँ, तर मैले नपाएको कारणले चाहिँ म जब रोमानिया आइसकेपछि चाहिँ मैले एउटा भिडियो सिरिज नै बनाएको छु, जहाँ चाहिँ तपाईँ नेपालबाट रोमानिया आउनुभन्दा अगाडि तपाईँले एम्बेसीमा सोधिने क्वेसनहरू, तपाईँले एजेन्टले कसरी तपाईँले चाहिँ ट्र्यापमा पार्छ, पैसा कसरी ठग्छ, ठग्नबाट कसरी बाँच्ने, र रोमानिया आइसकेपछि तपाईँले के के कुरामा ध्यान दिने, कसरी तपाईँ पस्न सक्नुहुन्छ, दुःख पाउन सक्नुहुन्छ, तपाईँलाई प्रब्लम हुनसक्छ, यो सारा टपिकलाई चाहिँ कभर गरेर मैले धेरैवटा भिडियो बनाएको छु, जुन चाहिँ यही मेरो च्यानलमा छ। त्यो भिडियोहरू तपाईँहरू भिजिट गर्नुहोला यदि तपाईँ रोमानिया आउँदै हुनुहुन्छ भने, र मेरो च्यानललाई पनि हल्का ग्रो गर्न सघाइदिनु होला, सब्सक्राइब गरिदिनु होला है। त गाइज, यही भन्न चाहन्छु। त अब हामी बढ्छौँ अगाडि हाम्रो आजको भिडियोमा। गाइजहरू भित्र सपिङ गर्दैछु, म चाहिँ निक्लिदिइहालेको। यो चाहिँ एकदमै पुरानो प्रुफीको चाहिँ सुपर मार्केट हो। त म यो भिडियोमा यो सुपर मार्केट हो होइन, ए केही समय अगाडि चाहिँ भ्युवर्सले मलाई सोधिराख्नु भएको थियो कि प्रुफीको बारेमा चाहिँ कस्तो हो के हो भनेर है। प्रुफीको चाहिँ फ्याक्ट्री पनि छ, मतलब प्रडक्सन गर्ने फ्याक्ट्री पनि छ अनि सुपर मार्केट पनि छ। त्यही कारण चाहिँ तपाईँहरू यो प्रुफी फुड्स एन्ड के भन्ने छ कम्पनी चाहिँ, यो त्यो मेरो पछाडि भएको चाहिँ प्रुफी सुपर मार्केट हो। प्रडक्सन लाइनमा पर्नुभयो भने चाहिँ अब यस्तै चिकनहरू उत्पादन गर्ने, अरू के उत्पादन गर्ने छ होइन। हामी सुपर मार्केटमा चाहिँ नेपाली खासै हुन्न, यो दुइटाको डिफ्रेन्सेस बुझेर मात्रै आउनु होला नि तपाईँहरू है। गाइज, यहाँ चाहिँ फेरि एउटा नयाँ कुरो है, पहिले जुन हाम्रो कम्पनी थियो चार्ली पिज्जा, जहाँ चाहिँ अहिले हामी सब केटाहरू काम गर्छौँ, त्यसको चाहिँ पहिले पुरानो लोकेसन चाहिँ यहाँ नजिकै अरे। अब आज चाहिँ हाम्रो पुरानो राजाहरूले चाहिँ त्यो लोकेसन घुमाउनु आँटिरहेछ, दामी छ भन्ने चाहिँ भइरहेछ, वर्णन दामी भइरहेछ क्या यहाँ। त अब हामी त्यो पनि हेरेर जाने, अब आफ्नो कम्पनीको पुरानो लोकेसन हो होइन। पहिले चाहिँ त्यहाँ रेस्टुरेन्ट नै थियो नि होइन, डाइनिङ पनि थियो, डाइनिङ पनि थियो, सब थियो। अब अहिले चाहिँ डाइनिङ छैन, अहिले चाहिँ हाम्रो मोड छ डाइनिङ छैन, टेक आवे र डेलिभरी मात्र छ। त्यो कारणले अलिक कामको चाप पनि कमै छ, त्यस्तो साह्रो पनि भन्नु मिल्दैन। त अब हेरेर जाउँ है त गाइज हेरिहाल्नु भयो नि, यो जुन चलिरहेको छ त्यो चाहिँ हाम्रो पहिलो पिज्जा चार्लीको चाहिँ मेन लोकेसन। नो चाइनिज नेपाली, यस्तो मिलेको हेन्सम केटाहरूलाई चाइनिज भनिदिने। त त्यो हाम्रो पुरानो लोकेसन हेरिहाल्यो गाइज, जुस लुकाउनु होला यदि तपाईँ चाहनुहुन्न देऊ न भने, इनर्जी ड्रिङ्क पनि कृपया, यदि तपाईँलाई समस्या छ भने लुकाउनु होला, नत्र भने केही छैन। युरोपमा आएपछि मोन्सरहरू त लिनै पर्ने हुन्छ, अनि यो चाहिँ यो डेबिल हो, यो मोन्सर डेबिल मिलाएर यसरी नै हुन्छ। अब यो यस्तो दिन आउन नै हाम्रो त अब अन्त भेटै हुँदैन नि यसरी त, अब त अब काममा मात्रै भेट हुने हो सबैजना, नत्र भने
गाइज आज फेरि हाम्रो यात्रा जारी छ, हामी उटुङटुङ हिँडिरहेछौँ, गुटुङटुङ कुदिरहेछौँ। अब र अब चाहिँ हामी लोकेसन प्राइम लोकेसन आइपुग्न आँटिरहेछौँ। प्राइम लोकेसन आएपछि चाहिँ तपाईँहरूलाई म फेरि अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ आज त्यसलाई प्रेजेन्ट गर्ने कोसिस गर्छु। मेरो ब्लग खासै राम्रो हुँदैन, मलाई थाहा छ, कोसिस गरिरहेछु। मलाई अब एडिटिङ गर्न खिच्न राम्रो नलेज नभएको कारणले एन्ड मेरो चाहिँ जुन अडियो क्वालिटी छ त्यो पनि अलिकति राम्रो छैन, म एक्सेप्ट गर्छु, किनभने मसँग अहिले बजेट छैन। कोसिस गरिरहेछु एक दिन राम्रो खालको क्वालिटीमा हरेक चिज आउँछ, त्यसको लागि म अहिले कोसिस गरिरहेछु। गाइजहरूले सपोर्ट चाहिँ दिनु पर्यो सबले है गाइज, त लेट्स गो। त्यो गाइजहरू यो चाहिँ हाम्रो ग्रेभ, जहाँ चाहिँ हाम्रो नेपालमा जस्तो जहाँ पाए त्यहीँ व्यवस्थापन हुँदैन आफ्टर डेथ, यहाँ चाहिँ एउटा फिक्स्ड ठाउँ हुन्छ होइन। अनि जुन यो फेस्टिभल हो त्यो चाहिँ जो गइसक्नु भएको छ उहाँहरूलाई डेडिकेट गरेर चाहिँ सेलिब्रेट गरिन्छ क्या। त्यही कारणले चाहिँ आज चाहिँ दाइ रियल म्याड्रिड 2 फाइनल क्लिक यार छोडेन, रियल म्याड्रिड गइसक्यो आफ्नो मेरो मिले नि त यार। त उहाँ जो गइसक्नु भएको छ यो धरती छोडेर उहाँहरूको सम्झनामा चाहिँ सेलिब्रेट गर्ने हो नि त यो ईश्वर भनेको त। आज चाहिँ सबजना चाहिँ आफ्नो आफ्नो जो चाहिँ बितिसक्नु भएको छ उहाँहरूको लागि ग्रेभमा आएर चाहिँ फुलहरू चढाउने, अब आफ्नो कल्चर अनुसार चाहिँ डेडिकेट कसरी गर्ने त्यो गरेर सेलिब्रेट गर्ने रहेछ होइन। मलाई पनि के थाहा, अब म चाहिँ आएरै अहिले चाहिँ हामी यो ग्रेभमै ग्रेभ भएको ठाउँमा आइरहेको छ, यहाँ सबजना आउनु भएको छ आफ्नो आफ्नो मान्छेको लागि। त यो कल्चर एकदमै राम्रो छ कि, यो जुन व्यवस्थापनको कल्चर चाहिँ एकदमै राम्रो लाग्यो, किनभने हाम्रो देशमा त यो छैन। हामी त अब आफ्नो कल्चर अनुसार पशुपति आर्यगट लाने हो, त्यसलाई चाहिँ अग्नि दिने हो, मतलब जलाउने धेरै चाहिँ जलाउने गर्छौँ। एन्ड केही कल्चरमा चाहिँ पुर्ने काम पनि हुन्छ यहाँको जस्तै। त हाम्रो देश भनेको चाहिँ मिक्स कल्चर भएको देश हो, यो भनेको चाहिँ म्याक्सिमम् एउटै कल्चरमा बस्ने अन्त एउटै कल्चरको मान्छेहरू भएको देश भएको कारणले चाहिँ हामीलाई थाहा छैन, हामीलाई जिजस भन्ने थाहा छ ब्यास त्यही हो। क्याथोलिक सन्जु थियो र अनि क्याथोलिक भन्ने हुन्छ नि त, हामी कोरियनमा पढ्दाखेरि दुइटा मात्र हुन्थ्यो अनि एउटा होइन हौ यो क्रिस्चियनको। त यो ग्रेभ हो, अब हामी यहाँबाट चाहिँ अगाडि चाहिँ एउटा अर्को प्लेस छ मेन टार्गेट भने चाहिँ हाम्रो त्यो प्लेस भिजिट गर्ने हो। त यो अगाडि बाटोमा भएको कारणले चाहिँ हामी यस थ्रु यसलाई पास गरेर जाने, त्यही कारणले कहाँ तिर्न हौ। त ब्युटिफुल प्लेस छ, इट्स अ ब्युटिफुल सोल्स आर हियर, इट्स अ भेरी गुड प्लेस टु बी स्टे हियर, ब्युटिफुल बॉयज ब्युटिफुल गर्ल्स ब्युटिफुल पिपल ब्युटिफुल सोल ब्युटिफुल प्लेस। गॉड ब्लेस अस, यो अस पो भन्छ गॉड ब्लेस अस, अस भनेको अल हो नि। सो यो भइरहेछ त अडियो बढाउँ।